मम्मी नेपाल फर हेल्दी चाइल्ड एन्ड सेफ मदरहुड. मम्मी नेपालसँग जोडिनु हुने र मम्मी नेपाललाई माया गर्नु हुने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा हार्दिक स्वागत गर्दछौँ. अधिकांश महिलाहरू योनी चिलाउने, योनी पोल्ने जस्ता समस्याले गुज्रिरहेका छन्. योनी चिलाउनुलाई सामान्य मानिए पनि लामो समयसम्म यस्तो समस्या भएमा अरू कुनै रोगको कारण पनि हुन सक्दछ. यस भिडियोमा हामीले योनी चिलाउने, योनी पोल्ने समस्या किन हुन्छ, यसका समाधानका उपायहरू के छन् त भन्ने विषयमा चर्चा गर्नेछौँ. Don't forget to subscribe Mummy Nepal. Press the bell icon to never miss the update from Mummy Nepal. योनी धेरै कारणले चिलाउन सक्छ, जसमध्ये प्रमुख कारण भनेको योनी राम्रोसँग सफा नहुनु हो. योनी चिलाउने धेरै कारणहरू छन्. योनी के कारणले चिलाउने गर्छ भन्ने जान्न अति नै आवश्यक हुन्छ. सही कारण पत्ता लगाएर समयमै उपचार गराउनु प्रभावकारी मानिन्छ. महिलाहरूमा अनावश्यक तनावका कारणले पनि योनी चिलाउने समस्या हुन सक्छ. पहिलो पटक महिनावारी हुने उमेरका किशोरी तथा महिनावारी सुकेका महिलाहरूलाई योनी बढी चिलाउँछ. यसको मुख्य कारण भनेकै इस्ट्रोजिन हर्मोनको कमी हुनु हो. महिनावारी बन्द हुने बेला इस्ट्रोजिन हर्मोनको स्तर कम हुन्छ र योनिको पिएच ब्यालेन्स पनि परिवर्तन हुन्छ. त्यस्तो बेला योनिका भित्री तहहरू पातला तथा सुक्खा हुन्छन्, जुन सामान्य रूपमा चिलाइका कारण बन्न सक्छन्. यदि योनिको बाहिरी भागमा चिलाउने अथवा रातो दाग जस्तो छ भने यो एक किसिमको छालाको इन्फेक्सन हुन सक्छ. यो रेजरको प्रयोग, टाइट पेन्टी अथवा पसिनाको कारणले पनि हुन सक्छ. योनिमा इस्ट इन्फेक्सन अर्थात् संक्रमण भएको कारणले पनि योनि चिलाउँछ. यस्तो हुँदा योनि वरिपरि सेतो दही जस्तो ढुसी जम्मा हुन थाल्दछ. धेरैजनासँग असुरक्षित यौन सम्पर्क गर्दा योनि चिलाउने र यौन रोग लाग्न सक्ने पनि हुन्छ. महिनावारीको समयमा प्रयोग गरिने प्याड तथा कपडा लामो समयसम्म राखिराख्नाले पनि योनि चिलाउने समस्या आउन सक्छ. छालालाई आवश्यक पर्ने पर्याप्त पानीको अभावले गर्दा योनि वरिपरिको छाला सुक्खा हुन्छ र सुक्खा छाला हुँदा योनि चिलाउने समस्या बढी हुन्छ. योनि चिलाउने समस्याको समाधान गर्नको लागि सबैभन्दा पहिले समस्याको कारण पत्ता लगाउनु पर्छ. योनिमा कुनै पनि प्रकारको चिलाउने समस्या देखियो भने सबैभन्दा पहिला चिकित्सकसँग परामर्श गरेर इन्फेक्सन भएको या नभएको पत्ता लगाउनु पर्छ र चिकित्सकको सल्लाह अनुसार उपचार गर्नुपर्छ. यस्तो समस्याबाट छुटकारा पाउनको लागि योनाङ्ग सधैँ सफा राख्नुहोस्। सफा गर्दा अगाडिबाट योनि मार्गतिरबाट पछाडि मलद्वारतिर पखाल्नुहोस्। यसले मलद्वारमा भएको जीवाणुलाई योनि मार्गमा तथा पिसाब नलीमा जानबाट रोक्छ. त्यस्तै गरी फलफुलको नियमित सेवन गर्नुहोस्। महिनावारी हुँदा ताजा फलफुल खानुहोस्। भिटामिन सी र एले योनि मार्गलाई स्वस्थ राख्न मद्दत गर्दछ. भित्र लगाउने कपडा अथवा अन्डरवेयर प्रत्येक दिन फेर्नु पर्दछ. त्यस्तै गरी महिला रजस्वला हुँदा 3-3 घण्टामा प्याड वा कपडा परिवर्तन गर्नुपर्दछ. कुनै पनि रासायनिक पदार्थको प्रयोग जस्तै पर्फ्युमको प्रयोगले भएको हो भने यस्ता प्रोडक्टहरू लगाउनु हुन्न. योनिको सफाइका लागि बास्नदार साबुन अथवा स्याम्पूको प्रयोग पनि गर्नुहुन्न. जनचेतनाको लागि मम्मी नेपाल.